एभ्रिवान, नमस्ते। आजको भिडियोमा म आलु चनाको ग्रेभी सब्जी र कलर नमिसाई रातो हरियो पुरी रोटी बनाउन गइरहेको छु। सर्वप्रथम म चनाको सब्जी तयार गर्छु। सब्जीको लागि चनालाई 5-6 घण्टा भिजाएर प्रेसर कुकरमा कम्तीमा 7 सिटी जानुन्जेल पकाउँदा चना मज्जाले पाक्छ। मैले चना पकाउँदा ग्रेभी बनाउनका लागि 2वटा आलुलाई पनि राखेको थिएँ। अरु सामग्रीहरू भिडियोमा म भन्दै जानेछु। मैले यहाँ आधा चम्ची बेसा र रातो खोर्सानीलाई लिएको छु। यसमा म 1 चम्ची जिरा धनियाको धुलोलाई राखेर थोरै पानी हालेर पेस्ट तयार गर्छु। यसरी पेस्ट बनाउँदा चाहिँ मसलाहरू एक आपसमा राम्रोसँग मिक्स हुन्छ। यसलाई अहिले यतिकै साइडमा राख्दिन्छु। अब सब्जी पकाउनको निम्ति कराईमा 5-6 चम्ची तेल राख्छु। तेल तातेपछि तेलमा 5 फुरन मसला, 3 वटा ल्वाङ सुकुमेल अनि तेजपत्तालाई पनि राख्छु अनि 2वटा हरियो खोर्सानीलाई पनि काटेर राखिदिन्छु। 2 मिनेट फुटिएपछि यसमा म अदुवा लसुनको पेस्टलाई पनि राखेर एकछिन फ्राई गर्छु। अदुवा लसुनबाट स्मेल आउन थालेपछि 3वटा प्याजको पेस्टलाई म राखिदिन्छु। मैले प्याजलाई मिक्सरमा पिसेको थिएँ र यसलाई 2 मिनेट जति भुटिन दिन्छु। प्याज भुटेपछि यसमा म 2वटा टमाटरको पेस्ट र अघि बनाएको बेसार, खोर्सानी, धनिया जिराको गोललाई पनि यसमा राखिदिन्छु। अब यो मसलालाई कम्तीमा 7-8 मिनेटसम्म लो फ्लेममा मजाले भुटिन दिनुपर्छ। मसला राम्रोसँग भुटेन भने सब्जीमा मसलाको राम्रो टेस्ट आउँदैन। मसलालाई चलाउँदै डढ्न नदिकन मजाले पकाउनु पर्छ। मसलाहरू राम्रोसँग भुटिसक्यो। अब म यसमा पहिले पकाएर राखेको चना र आलुलाई मसलामा राख्छु र आलुलाई चाहिँ पन्युको सहायताले टुक्र्याउँछु। चना र मसला पहिले नै पाकिसकेको हुनाले मिक्स हुने बित्तिकै यसमा म पानी राखिदिन्छु र मसलालाई चनासँग पाक्नको निम्ति 5-6 मिनेट छोपेर छोडिदिन्छु। मैले स्वाद अनुसार नुनलाई पनि यहाँ राखेको छु। यसलाई छोपेर पकाएको 5-6 मिनेट जति भयो। अब पाकिसकेको छ। यसमा म हरियो धनियालाई पनि राखिदिन्छु र चलाइदिन्छु र यसमा भएको तेजपत्तालाई चाहिँ अब निकाल्दिदा पनि हुन्छ। हाम्रो चनाको ग्रेभी सब्जी तयार भइसकेको छ। अब म कलर नमिसाई रातो र हरियो पुरी रोटी बनाउन जाँदैछु। मैले यहाँ पालक 1 मुठी र आधा बिटरुट यानि कि चुकन्दरलाई लिएको छु। मैले पालक र बिटरुटबाट रोटीमा रातो र हरियो कलर ल्याउँछु। मैले बिटरुट र पालकलाई मिक्सर ग्राइन्डरमा थोरै पानी राखेर ग्राइन्ड गरेर त्यसलाई छानेर जुस निकालेको छु। अब म एउटा भाँडामा 1 कप गहुँको आटालाई लिन्छु अनि त्यसमा म पानीको सट्टा बिटरुटको जुसले आटा मोल्छु। यदि थप लिक्विड चाहिएमा म पानी र दुधको मिश्रणलाई यसमा राख्छु। दुधले पुरीलाई नरम बनाउने हुँदा मैले यहाँ पानीको साटो दुधलाई युज गरेको छु। अब यतिको भएपछि यसमा म थोरै तेल राखेर एकैछिन मोल्छु। यसरी पिठोमा तेल राख्दा पनि रोटी नरम हुन्छ। अब यो डोलाई म 15-20 मिनेट छोपेर राख्छु। त्यसैगरी यही भाँडामा फेरि 1 कप पिठोलाई राख्छु र यो चाहिँ पालकको रसले पिठो मोल्छु। पिठोलाई 3-4 मिनेटसँग राम्रोसँगले मोल्नुपर्छ, जसले गर्दा रोटी नरम हुन्छ र राम्रोसँग फुलिन सहयोग गर्छ। मैले दुवै खाले पिठोलाई नै 15-20 मिनेट रेस्ट गर्न छोडिदिन्छु। 20 मिनेटपछि यसको म अब रोटी बेल्न थाल्छु। यसको लागि ठिक्कको बाक्लो रोटी बेल्नुपर्छ।
मैले पुरी तार्नको लागि कराईमा तेल तात्न राखिसकेको छु। पुरी तार्नको लागि चाहिँ तेल एकदमै तातो हुनुपर्छ, नत्र रोटी फुल्दैन। रोटीलाई तातो तेलमा हालेपछि हल्का प्रेस गर्नुपर्छ। हल्का प्रेस गरेर तेल धेरै तातो भएको कारणले पुरीलाई पल्टाइहाल्नुपर्छ। मैले सबै पुरीलाई तारिसकेँ। एकदमै मजाले पुरी फुलेको छ। मैले भिडियोमा दिएको टिप्सहरू फलो गरेर तपाईहरुले पनि नरम र फुलेको पुरी बनाउन सक्नुहुनेछ। भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।